साइडमा पुग्यो है। ल अब खाना खाने टाइम भयो। टोलीहरू खाना खाँदैछ। कस्तो छ सर खाना? खाना कस्तो छ सर? यता हेर्नु न। राम्रो छैन? ओहो के हो यो खानामा कम्प्लेन गर्नुभयो हाम्रो सरले? सरलाई कस्तो लाग्यो खाना? पेटी ठेकेदार। पेटी ठेकेदार अरे मलाई के भएको नाम के अरे? फाइनली सबै यहीँसम्म हामी पेटी ठेकेदारदेखि लगेर आइरहेको साथीहरू हेर्नुहोस्। ल तपाईँहरूले केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ है। फुल जानकारी दिन सक्नुहुन्छ। टक्क लगाएर बिस्तार आएर भित्रै छ है। हाम्रो राति एसी दिउँसो हिटर। यो पेटी ठेकेदारले के गर्न खोज्याउने भयो त है। यो मजै आएन। कसो दाजु भन्नु त? 2 शब्द तपाईँबाट नि जाओस् के।